हेलो साथीहरू नमस्ते। यहाँहरू सन्चै हुनुहुन्छ होला हैन? म पनि सन्चै छु। र मैले धेरै नै ग्याप भयो थियो मेरो भिडियो मैले अपलोड गर्न पाएको पनि थिइनँ र अलिकति चान्स पनि मिलेको थिएन। मिनकेसी अफिसियल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। र आज तपाईहरुलाई लामो समयपछि मैले एउटा सानो अनबक्सिङ रिभ्यू भनौँ, एउटा सानो अनबक्सिङ भिडियो लिएर तपाईहरुको माझ उपस्थित भएको छु। र यो भिडियो किन मैले अनबक्सिङ गरेर किन यहाँहरूलाई देखाएको छु भने भोलिको दिनमा गएर यहाँहरूले पनि किन्दै हुनुहुन्छ अथवा किन्ने प्लानमा हुनुहुन्छ भने यसबाट केही सिक्नु होला अथवा यस्तो केही थाहा पाउन सक्नुहुन्छ भनेर मैले यो भिडियो चाहिँ मैले अपलोड या भिडियो बनाएको हो। त्यस्तो अन्यथा बिक्री वितरण या चाहिँ त्यस्तोको लागि केही पनि होइन। किनभने एउटा सानो आफूले किनेको, मैले आफूले पर्सनल युजको लागि मैले किनेको एउटा एक्सन क्यामेरा, त्यो एक्सन क्यामेराको नाम हो एक्सो ब्राभ 8 लाइटको हो हैन। किनभने मैले त्यस्तो महँगो पनि हालेको छैन, तर त्यसको क्यापेसिटी, त्यसको जुन त्यसको क्ल्यारिटी भयो हैन, त्यसको सबै रिभ्यूहरू धेरै नै उपयुक्त लाग्यो। अरू क्यामेराको भन्दा पनि सस्तोमा पनि अनि क्ल्यारिटी पनि त्यतिकै राम्रो। त्यसकारणले गर्दा मैले किने, मेरो आफ्नो लागि युजको लागि किनेको हो हैन। यहाँहरूले हेर्न सक्नुहुन्छ मैले किनिसकेँ। यो चाहिँ नि नयाँ, यो चाहिँ एकदम अपडेट भएर आएको नयाँ। हुन त यो लन्च भएको समथिङ 5-7 महिना जति भइसक्यो होला हैन, तर पनि मैले चाहिँ मेरो लागि चाहिँ नयाँ भनौँ न यहाँहरूलाई देखाउन गइरहेको छु है। कस्तो छ के छ मलाई पनि थाहा छैन। अनबक्सिङ हजुरहरूको अगाडि नै अनबक्सिङ गरेर म देखाउँछु। यसलाई चाहिँ खोल्न सजिलै छ है। के रहेछ त? वाउ, निकै गरुङो छ, एकदम गरुङो पनि छ है। यहाँ केही छैन। र यहाँ चाहिँ यस्तो टाइपको आउँछ, हेर्न सक्नुहुन्छ यहाँहरूले, यो टाइपको आउँछ। मैले अनबक्सिङ गर्न गइरहेको छु है, यहाँहरूले हेर्नु होला। तर पहिला चाहिँ यसको म ओपन गरेर देखाउँछु। वाउ, कस्तो हेभी पनि छ कि। तर सामानहरू यो चाहिँ मैले कम्बोमा किनेको होइन, कम्बो अफरमा किनेको। किनभने यहाँ कम्बोमा किनेपछि यसमा चाहिने सामग्रीहरू, यसमा लाग्ने पाटपुर्जाहरू सबै प्रायः सब फ्रीमै आउँछ कि, यो इन्क्लुडिङ यही क्यामेरामै आउँदो रहेछ हैन। त्यही भएर मैले चाहिँ यहाँबाटै किनेको। एकचोटि ट्राई गरेर हेरौँ यसलाई। वाउ, यस्तो दामी। यो खालको रहेछ है, हेर्न सक्नुहुन्छ यहाँहरूले पनि है। यो टाइपको आउँदो रहेछ। ओह, यो खालको एक्सन क्यामेरा मलाई एकदमै मन पर्यो। अनि जसले अब यो जुन सोसियल प्लेटफर्ममा भिडियोहरू बनाउनुहुन्छ, टिकटक लाइभ हैन, अब मोटो भ्लग, कुनै पनि अब युट्युबर, अलि राम्रो खालको युट्युबर हुनुहुन्छ भने यो भनौँ भ्लग गर्नको लागि एकदमै राम्रो क्यामेरा यो चाहिँ मैले पाएँ हैन। किनभने धेरै मान्छेहरूले युज गरेको र फिडब्याक हेर्दा पनि धेरै नै राम्रो फिडब्याक पाएँ मैले। त्यही भएर मैले पनि कस्तो रहेछ भनेर मैले आफ्नो यसो कहिलेकाहीँ भिडियो बनाउनलाई मैले यो लिएको हो हैन। कस्तो रहेछ म देखाउँछु यहाँहरूलाई। कभर पनि यहाँ पाउँदो रहेछ, यस्तो मजाले कभर है। यहाँ यस्तो गरेर खोल्नु पर्ने रहेछ हैन। ल हेर्नुहोस्, यो कभर रहेछ है। यो चाहिँ यस्तो यो खालको यो प्लास्टिकको फाइबरको होला यो सायद हैन। एकदम राम्रो छ क्वालिटी। यो आउँदो रहेछ हैन। यो भइहाल्यो। र अनि के आउँछ म यहाँहरूलाई देखाउँछु। यो भइहाल्यो हैन। त्यसपछि यो क्याटलग भइहाल्यो है, हेर्न सक्नुहुन्छ यो क्याटलग। वाउ, यति धेरै सामान। ओहो, यति धेरै सामान। हट, यहाँ त पुरै एक बक्स नै हुँदो रहेछ। ल
यो टावल होला सानो पुछ्ने खालको है, यो क्यामेरा चार्जिङ गर्ने यो सानो यो एडाप्टर भइहाल्यो। यो झुन्डाउने कुरा भयो होला सायद होइन। यो हेलमेटमा लाग्ने, यो चाहिँ यस्तो लक गरे हेलमेटमा लाग्छ। यो चाहिँ यो डबल टेप दिएको छ, यो डबल टेप चट्ट लाएर हेलमेटमा राखेर अनि यो टक्क लगाउने, अनि यहाँ चाहिँ एक्सन क्यामेरा भनौँ फिक्स गर्ने। तर सामान धेरै आउँदो रहेछ यो सबै। यो ट्रिपोड माउन्टहरूमा, यो सेल्फी स्टिकहरूमा पनि युज गर्न सकिन्छ होइन, सबैमा दिएको रहेछ। बाइकको हेर्नुहोस् यहाँ सबै धेरै नै। ब्याट्री दुईवटा आउँदो रहेछ होइन, एउटा सायद यहीँ नै छ, एउटा ब्याट्री यो हो, यहाँ देख्न सक्नुहुन्छ यो ब्याट्री, एउटा ब्याट्री यहीँ भित्र नै छ। अनि चार्जर भयो, चार्जर टाइप सी को चार्जर आउने रहेछ यो होइन। त्यसपछि वाउ घडी स्ट्र्याप, यो भिडियो अन अफ गर्नको लागि स्टार्ट अनि फेरि स्टप गर्नको लागि, जब हामी बाइक राइड गर्छौँ नि हो, त्यो राइड गर्दाखेरि भिडियो स्टार्ट गर्ने या फोटो लिने यहाँबाट हुँदो रहेछ होइन। यो राम्रो छ सिस्टम, यो पनि निलो यस्तो बत्ती बल्छ यहाँ पनि, धेरै राम्रो छ होइन। यही हो खास गरी, त्यस्तो अरू त केही पनि रहन्छ, तर राम्रो लाग्यो। एकचोटि म खोलेर देखाउँछु कस्तो हुँदो रहेछ यहाँबाट। खोल्नुभन्दा पहिला मैले मेमोरी पनि ल्याएको छु, एउटा मेमोरी होइन, यहाँलाई मेमोरी नभइन्जेल छ। यो चाहिँ नि भिडियो रेकर्ड नहुँदो रहेछ होइन। मैले यो 256 GB को हेर्न सक्नुहुन्छ यहाँ, 256 GB को मेमोरी। यो पनि म यसमा हाल्छु, पहिला यसलाई यहाँ इन्स्टल गर्छु होइन, भित्र यहाँ लगाएर। मेमोरी यहाँ देख्न सक्नुहुन्छ 256 GB को मेमोरी, यहाँ म इन्स्टल गर्छु यहाँ। त्यसपछि टाइप सी को चार्जर, यहाँ पनि यहाँबाट डाइरेक्ट चार्ज गर्न पनि सकिने रहेछ होइन। यहाँ भयो मेमोरी लाग्छ यसरी, यसलाई यसरी खोलिदिउँ है। AKAS हो भनेर आयो है त, देख्न सक्नुहुन्छ यहाँले है, यो टाइपको। वाउ यस्तो दामी किन्ने, यस्तो दामी के है। वाउ धेरै राम्रो लाग्यो मलाई होइन, एकदमै दामी छ। बटन, यो बटन थिच्यो भने अब रेकर्ड भइहाल्छ होइन। जस यसको फिचरहरू राम्रो छ, धेरै नै राम्रो लाग्यो मलाई, तर मैले त त्यति धेरै जानेको छैन होइन, यसलाई के छ कस्तो छ, यसको यो फिचर सम्बन्धी सबै, तर फर्स्ट टाइम किन्दैछु र कुन तरिकाले कस्तो उसमा मोडमा लाने हो खिच्ने त्यो भन्ने कुरो मलाई 100% थाहा छैन, किन मैले पनि सिक्ने नै छ होइन। अब नेक्स्ट भिडियोहरू यसबाटै खिचेर यहाँहरूलाई म देखाउने छु होइन। सिर्फ आजको भिडियो अनबक्सिङ मात्रै हो। र यसको दोस्रो कुरो के छ भने, म यहाँलाई एउटा सानो कुरो पनि जानकारी गराउँछु। यो चाहिँ कुनै हेडफोनहरू, जस्तो अब लाइभ स्ट्रिम गरिरहनु भएको छ भने हजुरहरूले हेडफोनको यस्तो ज्याकहरूको जरुरत पनि नपर्ने होइन। यो चाहिँ त्यस्तो खालको छ, यसरी सिधै राखेर रेकर्ड गर्दा पनि मजाले हुन्छ होइन। त्यो फिचर चाहिँ धेरै नै राम्रो लाग्यो मलाई होइन। जे होस् राम्रो छ एकदम, त्यस्तो हेभी पनि होइन, त्यस्तो हल्का नि होइन, ठिक्क छ एकदमै सानो क्वालिटीको है। भिडियो पनि धेरै नै राम्रो, यो पनि फुकाल्न मिल्छ, लेन्स पनि मजाले यो तरिकाको मजाले फुकाल्न सक्नुहुन्छ यहाँहरूले, र मजाले सजिलो तरिकाले फेरि फिक्स पनि गर्न सक्नुहुन्छ यहाँहरूले।
यो टाइपको छ हैन। ब्याट्री चाहिँ यहाँबाट चट्ट यस्तो तरिकाले हैन अलरेडी नै यहाँ ब्याट्री छ हैन, देख्न सक्नुहुन्छ यहाँ ब्याट्री छ। जे होस् राम्रो छ, भिडियो क्वालिटीहरु एकदमै राम्रो आउँछ, मलाई मन पर्यो हैन। क्वालिटी राम्रो छ। योबाट खिचेको भिडियोहरु यहाँहरु समक्ष पनि म लिएर आउँछु चाँडै भन्दा चाँडै है। हेर्नु होला, हेर्दिनु होला। त्यो भिडियो चाँडै भन्दा चाँडै यहाँहरुलाई पनि देखाउँछु है। र स्पेशली साथीहरु जुन युवा साथीहरु हुनुहुन्छ नि, उहाँहरुको लागि स्पेशली राम्रो हो यो, किनभने यो मोटो भ्लगको लागि एकदमै बवाल छ साथीहरु है। केटाहरु चाहिन्छ भने सिधै भन्नु है, एकदम कमेन्टमा कमेन्ट गर्नु होला केटा हो। यो केटाहरुको लागि स्पेशली एकदमै बवाल छ है। सानो पनि छ साइज हैन, गोप्रो के भन्छ हेलमेटको अगाडिपट्टि चट्ट सानो, जहाँ जताबाट लगेर जस्तो अवस्थामा पनि त्यस्तो हेभी पनि छैन, एकदमै लाइट छ यो। मजाले सेट गरेर भिडियो गर्न सक्नुहुन्छ। अहिलेको यो जुन युट्युब भ्लगको चाहिँ एकदम क्रेज बढिरहेछ हैन, मजाले युवाको केटाहरु, अहिलेको युवक केटाहरु मजाले युज गर्न सक्नुहुन्छ। एकदम कमेन्ट गर्ने, त्यसपछि कहाँ पाउँछ, के हो कसो हो सबै डिटेलमा यो जुन गोप्रोहरुमा अनि DJI Action 5 प्रोहरुमा यसमा अटोमेटिक यहाँ छ हैन, यहाँले देख्न सक्नुहुन्छ। यहाँ लक टाइपको छ हैन, तर यो लक टाइपको छैन, तर यो छुट्टै छ, छुट्टै किन्नुपर्ने हुन्छ यहाँहरुले कभरहरु हैन। यो कभर चट्टै यो कभरमा हालेर यो लक गरे पछाडी चाहिँ यहाँनिर है, लक गरे पछाडी यहाँनिर चाहिँ दिएको छ। यो लकको चाहिँ यहाँ पछाडी जुन हेलमेटहरुमा जहाँ पनि यो सेट गर्नलाई यहाँ दिएको छ। यो चाहिँ यसमै बिल्ड भएर आउँदैन है। यो चाहिँ किनभने जस्तो अब मैले भनिहालेँ अलरेडी, यो गोप्रोहरु अनि DJI एक्सनहरुको यसमा चाहिँ क्लिक भएर आउँछ, यसमा चाहिँ यो आउँछ है। त्यो चाहिँ एउटा कुरो चाहिँ त्यो छ अलिकति एक्स्ट्रा। यसमा चाहिँ यो चाहिँ अब फेरि एक्स्ट्रा किन्नु पर्दैन, तपाईहरुले यो किन्नु भयो भने यसमै इन्क्लुडिङ भएर नै आउँछ हैन। यो चाहिँ किनभने यो चाहिँ अलरेडी नै त्यही सेट भएर आएको हुन्छ। यो सजिलो छ। त्यसपछि मजाले यस्तोमा राखेर हैन, मजाले जहाँ पनि फिट हुन्छ हैन। यो जस्तो अब तपाईको यो मैले यो लिएको छु हैन, यसमा सेल्फी स्टिक भनौँ, यसमा पनि मजाले यहाँहरुले फिट गर्न सक्नुहुनेछ। म यहाँ फिट गरेर पनि देखाइदिन्छु है एकछिन। अनि कस्तो कडा छ यो चाहिँ, यो तरिकाले हैन, चट्ट लाएर यो तरिकाले यहाँहरुले चट्ट यसरी हेर्छ, यसरी बनाउँदै चट्ट हेर्न सक्नुहुन्छ हैन। बवाल छ नि यो, यसरी चट्ट भिडियो आफैले यसरी बनाउँदै खिच पनि राम्रो के। यो स्टिक पनि एक्स्ट्रा किन्न पाउँछ। यो चाहिँ भिडियो बनाउँदाखेरि यो चाहिँ देखिँदैन कि, यो हाइड हुन्छ। यो चाहिँ अब इन्भिजिबल हो यो चाहिँ हैन, यो सेल्फी स्टिक। त्यस्तै यो नेपाली समथिङ यसको 4045 जति पर्छ यसलाई। साथीहरु त्यही हो, यही सानो अनबक्सिङको भिडियो यहाँहरुलाई देखाउँ भनेर एउटा सानो भिडियो गरेको थिएँ हैन। मैले अब धेरै समयपछि यो भिडियो अपलोड गर्दैछु, यहाँहरुको समक्ष ल्याउँदैछु। मैले धेरै नै भयो, मैले युट्युबलाई त्यति प्रायोरिटी दिन पनि पाएको थिइनँ र जबको सिलसिलामा हैन, अब प्रायोरिटी दिनु पर्यो, जबतिर पनि दिनु पर्यो। त्यही कारणले गर्दाखेरि अलिकति समय परिस्थिति नमिलेको भएर मैले भ्लगहरु भिडियोहरु कुनै पनि खालको यस्तो ल्याइरहन पाइरहेको छैन। त्यसको लागि सरी। अब आइन्दा अब क्यामेरा लिए मैले हैन, त्यो क्यामेरा ल्याएपछि अब सायद कुनै पनि यस्तो भिडियोहरु म ल्याउने कोसिस गर्नेछु। र यहाँहरुलाई कुनै पनि भिडियो खिचे भने देख्न त पाइहाल्नुहुन्छ, कति जनाले देख्नु भएको छैन होला हैन। भिडियो कसैले हेर्नु भएको छ भने सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट मन परेको छ या छैन त्यो पनि भनिदिनु होला है। यति भयो भने मैले पनि थाहा पाउँछु कि मैले के इम्प्रुभ गर्नुपर्छ मेरो भ्लगमा, मेरो च्यानलमा हैन। त्यो कुरो सम्पूर्ण कुराहरु मलाई थाहा हुन्छ।
माया ममताले त हो नि, हजुरहरूको माया ममताले नै गर्दाखेरि भिडियो हेरिदिनु भयो भने हामी पनि अब उत्सुकता जाग्छ नि त, अलिकति आँट आउँछ, ओहो अरू पनि भिडियो बनाउनु पर्छ है भन्ने अब त्यस्तो फिल हुन्छ नि त। त्यही हो खास वास्तवमा धेरै लम्बाइ चौडै कुरा के गरौँ होइन, यो चाहिँ सानो अनबक्सिङको थियो, तर यो चाहिँ नेपालमा पनि पाउँछ है, नेपालमा पनि मजाले पाउँछ, यहाँहरूले पाउन सक्नुहुन्छ नेपालमा पनि, ओलिज स्टोरमा मजाले पाउन सक्नुहुन्छ। त्यसपछि यसको प्राइस भनेको त्यही हो 35 देखि 40 हजारमा, नेपाली 35 देखि 40 हजारमा मजाले पाउनुहुन्छ होइन। यो चाहिँ नि त्यस्तो धेरै हाई लेभलको पनि छैन, तर क्वालिटी एकदमै दामी है। यसको रिभ्यू हेर्नु होला, यहाँहरूले पनि रिभ्यू हेर्नु होला, मैले डिस्क्रिप्सनमा मैले राखिदिन्छु सानो केही त्यसको रिभ्यूको होइन, त्यो पनि हेर्नु होला। तर जे होस् हामी सानो भ्लगरहरूको लागि बजेट, कोहीसँग बजेट अलिक सानो छ, मैले किन्न सक्दिनँ धेरै प्राइसको, जस्तो अब 60 नर्मली पनि 50 हजारभन्दा माथि नै पर्छ, एक्सन क्यामेरालाई गोप्रोहरूलाई त महँगै पर्छ होइन। तर यो भनेको त्यही हो, नर्मल्ली 35 हजारमा 30 देखि 35 भनौँ न, जे होस् यतिको एभरेजमा 35 हजारको एभरेजमा मजाले पाउनुहुन्छ। यहाँहरूले पनि किनेर एकचोटि ट्राई गर्नुहोस्, हेर्नुहोस्, भिडियो एकदमै क्वालिटी एकदमै राम्रो होइन। त्यसपछि यसले खिच्ने भनेको 4K 30देखि 60 FPS फोटो भिडियोहरू होइन सबै खिच्ने त्यस्तो गर्दो रहेछ। तर मैले ब्याकग्राउन्ड यसको चाहिँ नि रिभ्यू सबै कुराहरू हेरेर मन परेर मैले लिएको हो, तर त्यस्तो धेरै महँगो पनि छैन, सायद अहिले प्राइस घट्या पनि होला। अब लन्चिङ टाइममा त अलिक महँगै थियो, तर अहिले चाहिँ अलि घट्या छ यसको प्राइसहरू, समथिङ यसको त्यही हो, म्याक्सिमम भनेको 35मा आउँछ होला सायद होइन, 35मा आउँछ, यहाँहरूले पाउन सक्नुहुन्छ। र यति भन्दै मेरो यो सानो भिडियो कस्तो लाग्यो यहाँहरूलाई, सुझाव सल्लाह प्रतिक्रियाको आशामा छु है। कुनै पनि सल्लाह छ भने, सुझाव छ भने भनिदिनु होला। हजुरहरूको सल्लाह सुझावले अगाडि बढ्ने नै हो, राम्रो छ छैन यो गर्नु पर्यो भनेर भनिदिनु होला यहाँहरूले, र त्यही अनुसारले मैले भिडियोहरू पनि इम्प्रुभ गर्नेछु मेरो तर्फबाट। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट चाहिँ एकदम बकाइदा गरिदिनु होला, र सब्सक्राइब पनि गरिदिनु होला है गाइस है। सबैलाई, सबै हजुरहरूको लागि पनि कुनै कुराहरू थाहा पाउनको लागि यस्तो रहेछ यो रहेछ भनेर मैले सिर्फ त्यतिको लागि मात्रै भन्दै हो होइन, यो रिभ्यूको भिडियो हो, खास त्यस्तो नर्मल केही पनि होइन। हस्, जहाँबाट हेरिरहनुहुन्छ यहाँहरूको दिन शुभ रहोस्। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो।